हेलो एभ्रिवान, नमस्ते। फोरेक्स यात्रामा तपाईलाई स्वागत छ। हामीले विगतका भिडियोहरुमा बोस चोक, इन्ड्युसमेन्ट, मार्केट म्यापिङको बारेमा छलफल गरेका थियौं। आजको भिडियोमा हामी इम्ब्यालेन्स अनि अर्डर ब्लकको बारेमा कुरा गर्ने छौं, एकदम इजी वेमा। यहाँ यो दुईवटा चार्ट छ, दुईवटै अप ट्रेन्डमा छ। जब हाम्रो बोस भइसकेपछि सबैभन्दा लोएस्ट पोइन्ट भनेको यो हो। यो हायर लो भनेर हामीले पहिले नै सिकेका छौं। यो लो हो। यहाँबाट चाहिँ मार्केटले इम्पल्सिभ मुभ गरेको छ। अब इम्ब्यालेन्स भनेको के हो त? इम्ब्यालेन्स भनेको मार्केट एउटा ट्रेन्डमा गइरहेको बेलामा ग्याप छोडेर जान्छ। खास इम्ब्यालेन्स भनेको कतिपयले एफइजी भनेर नि बुझ्नुहुन्छ, उनको फरक तरिकाले चिन्नुहुन्छ। तर जसले जे भने पनि काम चाहिँ आखिर एउटै नै हो र कहाँको चाहिँ हामीले इम्ब्यालेन्स हेर्ने भन्ने कुरा यो भिडियोमा हामी सिक्नेछौँ। अनि अर्डर ब्लकको बारेमा पनि, यदि इम्ब्यालेन्स हुँदैन भने अर्डर ब्लकको काम नै हुँदैन, अर्डर ब्लक नै भ्यालिड हुँदैन। त्यसैले पहिला हामी बुझौँ इम्ब्यालेन्स भनेको के हो। इम्ब्यालेन्स भनेको मार्केट अनहेल्दी तरिकाले एउटा ट्रेन्डमा जान्छ भने, जब ग्याप छोडेर जान्छ भने त्यसलाई चाहिँ हामी इम्ब्यालेन्स भन्छौँ। यो यहाँनिरको इम्ब्यालेन्स हो। हामीले इम्ब्यालेन्स मार्क गर्दाखेरि कसरी गर्ने त भन्दा, सबैभन्दा लोएस्ट पोइन्टको यदि मार्केट अप ट्रेन्डमा छ भने क्यान्डलको हाईलाई मार्क गर्ने। पहिला यो क्यान्डलको हाई हो, यो क्यान्डलको हाई हो र एउटा क्यान्डललाई छोडेर अर्को क्यान्डलबाट हामीले कति ग्याप छ त्यो हेर्ने हो। जस्तो योमा हेर्नुहुन्छ भने यो क्यान्डलको हाई यो हो र एउटा क्यान्डल छोडेर यो तेस्रो क्यान्डलको लो हो र यो बीचमा भएको खाली ठाउँलाई हामी इम्ब्यालेन्स भन्ने गर्छौं। यही नै हो इम्ब्यालेन्स भनेको। र यहाँ अर्को पनि इम्ब्यालेन्स छ। यो क्यान्डलको हाई भयो, यो चाहिँ लो भयो, तेस्रो क्यान्डलको लो। यो बीचको खाली ठाउँलाई हामी इम्ब्यालेन्स भन्ने गर्छौं। यहाँ पनि इम्ब्यालेन्स छ, यहाँ पनि इम्ब्यालेन्स छ। कुन चाहिँ भ्यालिड हो त भन्दा, यो चाहिँ 50% हुन्छ भने यो चाहिँ मोस्ट अफ द टाइम मार्केट यहाँ टच गरेर चाहिँ माथि जान्छ। यहाँबाट मार्केट यसरी माथि जान्छ। यो भनेको हाई प्रोबेबिलिटी इम्ब्यालेन्स हो। यो इम्ब्यालेन्स कन्फर्म भइसकेपछि हाम्रो अर्डर ब्लक चाहिँ यो हो। यो हाम्रो अर्डर ब्लक हो। अर्डर ब्लक हुनको लागि इम्ब्यालेन्स हुनै पर्छ। इम्ब्यालेन्स भयो भने अर्डर ब्लक भ्यालिड हुन्छ, त्यो अर्डर ब्लकले काम गर्छ। यहाँ चाहिँ के छ त भन्दा, इम्ब्यालेन्स छैन। किन छैन भने यो वेगले यो वेगलाई चाहिँ क्रस गरेको छ। यी माथि चाहिँ इम्ब्यालेन्स छ। यदि कुनै परिस्थितिमा यस्तो ठाउँमा इम्ब्यालेन्स भएन भने हामीले के गर्ने त भन्दा, स्लाइडली अप जाने। यदि डाउन ट्रेन्डमा छ भने स्लाइडली डाउन जाने। इम्ब्यालेन्स भनेको यति हो। र यहाँनिर हेर्नुहुन्छ भने यो यसको हाई हो अनि यो यसको लो हो। यो चाहिँ इम्ब्यालेन्स हो। यो माथि लोमा चाहिँ इम्ब्यालेन्स छ र यस्तो अवस्थामा चाहिँ हामीले योलाई छोड्दिने र यो क्यान्डलबाट चाहिँ अर्डर ब्लक बनाउने। यो भनेको हाम्रो अर्डर ब्लक हो। मोस्ट अफ द टाइम यो अर्डर ब्लकलाई टच गरेर मार्केट माथि जान्छ। यो भनेको एकदम बेसी प्रोबेबिलिटी हो। त्यसैले हामी यति नै हो। इम्ब्यालेन्स भनेको जुन खाली ठाउँ हुन्छ त्यो खाली ठाउँलाई हामीले इम्ब्यालेन्स भन्ने गर्छौं। यो अप ट्रेन्डमा छ, त्यसैले जुन खाली ठाउँ छ, इम्ब्यालेन्स छ, त्योदेखि तल। यदि यो इम्ब्यालेन्स हुन्न थियो भने यो अर्डर ब्लक पनि हुन्न थियो। यहाँ पनि त्यस्तै, यो इम्ब्यालेन्स हुन्न थियो भने यो अर्डर ब्लक हुन्न थियो। यहाँनिर यो वेगले क्रस गरेको छ, यहाँनिर इम्ब्यालेन्स छैन, त्यसैले यो अर्डर ब्लक भएन। यो डाउन ट्रेन्ड हो, मार्केट डाउन ट्रेन्डमा छ। यो सबैभन्दा हाई पोइन्ट हो। बोस भइसकेपछि यो लोअर हाई त यो हो। जब यो लोअर हाई कन्फर्म भइसकेपछि हामीले पहिला इम्ब्यालेन्स खोज्ने अनि एउटा क्यान्डल छोडेर अर्को क्यान्डलको वेगलाई मार्क गर्ने। अनि यहाँनिर इम्ब्यालेन्स छ, खाली ठाउँ छ, त्यो खाली ठाउँ भनेकै इम्ब्यालेन्स हो। अनि हाम्रो अर्डर ब्लक चाहिँ यो हो। अब मार्केटको सम्भावना भनेको यहाँबाट यसलाई टच गरेर फेरि तल आउँछ। यो हाम्रो धेरै जस्तो एकदम प्रोबेबिलिटी भनेको यो हो र अर्डर ब्लक भनेको यही हो, इम्ब्यालेन्स भनेको यो हो। यदि योमा हेर्नुहुन्छ भने, यो अर्कोमा हेर्नुहुन्छ भने यहाँनिर कुनै पनि इम्ब्यालेन्स छैन। यो सबैभन्दा हाई लोअर हाई भनेको यही हो। यदि यसलाई मार्क गर्ने हो भने यसको लो
अनि यसको हाईलाई मार्क गर्ने हो भने इम्ब्यालेन्स नै छैन। अब यस्तो अवस्थामा के गर्ने त भन्दा स्लाइडली डाउन जाने। यदि यहाँ इम्ब्यालेन्स भएन भने यहाँ त छ यसको लो अनि यसको हाई, यसको लोलाई ल्याउने अनि यसको यो क्यान्डलको हाईलाई ल्याउने, अनि हाम्रो के भयो त इम्ब्यालेन्स भयो, खाली ठाउँ भयो। अब हाम्रो अर्डर ब्लक चाहिँ कुन हो त भन्दा यो हाम्रो अर्डर ब्लक हो। यो एउटा भ्यालिड अर्डर ब्लक हो। जहाँ इम्ब्यालेन्स हुँदैन त्यहाँ अर्डर ब्लक नै हुँदैन। त्यसैले यो हाम्रो भ्यालिड अर्डर ब्लक हो। अब लाइभ चार्टमा हेरौँ, अझै तपाईँले क्लियरली बुझ्नुहुन्छ कि यो मार्केट अप ट्रेन्डमा छ, यहाँ बोस भयो अनि यो इम्ब्यालेन्स हो तर यो मिडिकेट भएको छ। त्यसैले हामीले चाहिँ अब यो क्यान्डललाई हेर्ने, यो क्यान्डलको हाई अनि यो तेस्रो क्यान्डलको लोलाई समात्ने। यो के भयो त इम्ब्यालेन्स भयो। अब हाम्रो अर्डर ब्लक चाहिँ कुन हो त, यो हाम्रो अर्डर ब्लक हो। यो बोस भयो, यो इम्ब्यालेन्स हो। अब यो पछिको इम्ब्यालेन्स कहाँ छ त, यो पछिको बोस कहाँ छ त हामीले हेर्ने हो भने यो एउटा इम्ब्यालेन्स हो, यो इम्ब्यालेन्स हो। योभन्दा माथि खाली ठाउँ छ अनि हाम्रो अर्डर ब्लक चाहिँ यो हो र यो अर्डर ब्लकलाई ट्याप गरेर मार्केट माथि गएको छ। यो लोअर हाई कन्फर्म भयो। यो पछिको हामीले अर्डर ब्लक हेर्ने हो, इम्ब्यालेन्स हेर्ने हो भने यहाँ सबै मिडिकेट भएको छ। यसले मिडिकेट गरिदिएको छ। यो एउटा इम्ब्यालेन्स हो, यो हाम्रो अर्डर ब्लक हो। यो एक्सट्रिमको अर्डर ब्लक हो, एकदम हाई प्रोबेबिलिटीको अर्डर ब्लक हो। र यो पछि फेरि अरू हेर्दै जाने हो भने अनि सबै मिडिकेट भएको छन्। यो हाम्रो अर्डर ब्लक हो। तर यो अर्डर ब्लकलाई पनि हामी अझै रिफाइन गर्नुपर्छ। त्यो अब आउने भिडियोमा सिकौँला। अहिलेलाई तपाईँ के बुझ्नुहोस् भने अर्डर ब्लक जति ठुलो नि हुन पायो, सानो नि हुन पायो। अहिले के बुझ्नुहोस् भने एकदम एक्सट्रिम अर्डर ब्लक चाहिँ यो हो। यहाँ इम्ब्यालेन्स छ, अर्डर ब्लक छ, यो अर्डर ब्लक हो। यहीँबाट मार्केट तल फर्केको छ यो अर्डर ब्लकबाट। अब हाम्रो रेन्ज भनेको योबाट योसम्म हो। यो बिचमा यो दुईवटा, यो एउटा अर्डर ब्लक भयो, यो एउटा अर्डर ब्लक भयो। तर योभन्दा यो एकदम पावरफुल अर्डर ब्लक हो। मार्केट यहाँ आइसकेपछि एकदम तल फर्किने सम्भावना धेरैभन्दा धेरै हुन्छ। यो यहाँ बस भइसकेपछि हाम्रो हाई चाहिँ यो हो। हामीले पहिलेकै भिडियोमा सिकेका छौँ, यो हाई हो। अनि यो हाई भइसकेपछि हामीले अर्डर ब्लक खोज्ने। यहाँ अर्डर ब्लक कसरी खोज्ने त भन्दा यो सबैभन्दा हाइएस्ट पोइन्ट हो। यहाँनिर मिडिकेट भइसकेको छ यो। अब यो पनि मिडिकेट भएको छ, यो पनि मिडिकेट भएको छ। यो एउटा अर्डर ब्लक हो। यो भनेको डिसिजनल हो। यहाँ कुनै पनि त्यस्तो मोस्ट प्रोबेबिलिटी इन्ट्रीहरू कुनै पनि छैन। यो इम्ब्यालेन्स हो। यो चाहिँ एउटा भ्यालिड अर्डर ब्लक हो र यो अर्डर ब्लकलाई फिल गरेर मार्केट तल आएको छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। यही नै हो। नबुझेको कुराहरू कमेन्ट गर्नु होला, नबुझेको कुराहरू। आजलाई यति नै। फेरि हामी नेक्स्ट च्याप्टरमा अर्को विषयलाई लिएर अर्डर फ्लो भन्ने के हो त्यसको बारेमा सिक्नेछौँ।